हेलो गाइस, म आज यहाँ आएको छु एकान्त ठाउँ सुक्खा खोलामा। यो सुक्खा खोला भारी वर्षा हुँदाखेरि धेरै उपयोगी हुन्छ, किनकि पानी बोकेर आएको यहाँबाट बाइपास भएर गइन्छ र रोडहरू सहरहरूमा फ्लडिङ हुनेबाट जोगाउँछ। बाख्राको पालनहरू हुन्छ, मजाले चरिरहेकोहरू। हेर्नुहोस् कस्तो ठुल्ठुलो बाख्राहरू छन्। दर्शकबिन, यहाँ हेर्नुहोस् रुखको रुखहरू कति धेरै छन्। हेर्नुहोस् धेरै हाँगोहरू र हरियो पातले भरिएको निमको रुख। दर्शकबिन, यो रुख सुक्खा अवस्थामा पनि रहन सकिन्छ र छाया प्रदान गर्छ। निमको रुख लगभग सबै भागहरू उपयोगी हुन्छन् र यसको धेरै औषधि र कस्मेटिक सामानहरू, स्याम्पू, सोप र छालाको क्रिमहरू बनाउनु उपयोगी हुन्छन्। दर्शकबिन, हेर्नुहोस् मरुभूमिमा खजुरको रुखहरू। खजुरको रुखलाई प्रत्येक दिन कम्तीमा पनि 6 घण्टा डाइरेक्ट सनलाइट हुनुपर्छ।